अब पुरानो एमाले बिउतिन्छ, पुरानो माओवादी बिउतिन्छ, मरिसकेको पार्टी बिउतिन्छ, भङ्ग गरिसकेको पार्टी पनि बिउतिन्छ। निर्वाचन आयोगले पार्टीको नाम हाम्रो दर्ता गरेको छैन, यो निर्वाचन आयोगले चिन्ह भनेको सूर्य चिन्ह दिएको छैन। अब पुरानो कुरामा फर्किन सकिन्छ, सकिँदैन। दुर्योधनको पछाडि सारा 79 भाइ मरिसकेका छन्, दुर्योधनको फुर्ती घटेकै छ। 79 भाइ मरिसके। सबैले संसारलाई चकित पार्ने बहादुरी नेपाली जनताको छ। तपाईँहरूको बहादुरीलाई क्रान्तिकारी लाग्छ। आजको यस कार्यक्रममा उपस्थित भएका पार्टीका यस कार्यक्रमका अध्यक्ष कमरेड र पार्टीका स्थायी कमिटीका सदस्य कमरेडहरू, खास गरेर यस प्रदेश लुम्बिनी प्रदेशका प्रदेश इन्चार्ज कुमारी प्रदेश प्रदेशका अध्यक्ष प्रमुख समिति लगायत सबै केन्द्रीय सदस्यहरू, प्रदेश सभाका सदस्यहरू, विभिन्न ठाउँमा संगठन भएका, असंगठन भएका, पार्टीको नाममा बाँचिरहनुभएका, आशाले झुन्डिरहनुभएका, पार्टी नयाँ गतिले गर्नुपर्छ भन्दै आशावादी हुँदै अगाडि बढिरहनुभएका सबै प्यारा कमरेडहरूमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट क्रान्तिकारी अभिवादनको लाल सलाम। धेरै कुरा यस बीचका विभिन्न कार्यक्रमहरूमा म आफै पनि सहभागी भएको छु, विभिन्न कमरेडहरू पनि सहभागी हुनुभएको छ र सहभागी भएको कार्यक्रममध्ये सिराहाबाट मेरो यात्रा प्रारम्भ भएको छ र सिराहामा झन्डै 20 देखि 25 हजार मासको जय गोविन्द साहबको स्मृति सभामा त्यहाँ जनताको अपार उपस्थिति भएको त्यो पनि भाइरल देख्नु भएको होला। 20 देखि 25 हजार मानिसहरू सिराहा जिल्लामा उत्रिनु भनेको 2 नम्बर प्रदेशमा नेपाल कम्युनिस्ट पार्टी नेकपा कमजोर छैन त्यसको सन्देश हो। यो केपी गुटलाई एउटा चुनौती पनि हो कि जनता यो सानो गुटको पछाडि छैनन्, जनता नेपाल कम्युनिस्ट पार्टी नेकपाको साथमा छन् भन्ने उदाहरण सिराहा जिल्लाका क्रान्तिकारी। त्यसै क्रममा महोत्तरी जिल्लाका कार्यकर्ताहरूको जिल्ला स्तरीय भेला भयो, धनुषा जिल्लाका कार्यकर्ताहरूको भेला भयो र विभिन्न जिल्लाका कार्यकर्तासँग भेला भयो। त्यसपछि हामी असली मात्रै दाङ जिल्लामा हिरो मात्र र दाङ जिल्लामा विशाल कसैले 3500 हेड काउन्ट भन्नुहुन्छ, कसैले 5000 सिँगै हल भरिएको थियो। यत्रै विशाल हल थियो र यति भन्दा अझै बढी मानिस बाहिर खुसीमा टनाटन। दाङ जिल्ला यो प्रदेशको राजधानी जिल्ला, मुख्यमन्त्रीको जिल्ला, केपी ओली गुटको नम्बर 1 व्यक्तिको जिल्ला। त्यो जिल्लामा त्यहाँका कार्यकर्ताले देखाउनुभयो कि पार्टी कहाँ छ, कसको पक्षमा छ। सानो गुटको पक्षमा छैन। यो नक्कली नारा दिने, जनताको बहुदलीय जनवादको नक्कली नारा दिने, फाउन्डेसनको वरिपरि चक्कर लगाउने, सिद्धान्त नीति र आदर्शको निम्ति होइन, एउटा व्यक्तिको दास बन्न तयार हुने त्यसका पछाडि कार्यकर्ता छैनन् भन्ने कुरा दाङ जिल्लाबाट हामी आउँदैछौँ। बाँडिया जिल्लालाई भन्छन् वामदेवको जिल्ला। वामदेवलाई भन्न न यता न उता, कता कता। म त पिछेमा हुनुला भनेर ठानेको त उहाँले आफ्नो मान्छेलाई उता उता लाग्नु भन्नुहुँदो रहेछ। म त बिचमा छु है, एकता समिति बनाएको छु भनेर भ्रम दिनुभएको छ। भ्रम हाल्न पर्नु होला।
खराब हो भन्नुहुन्छ भने वामदेव ठिक छ भन्दिनुहोस्। केपी ओलीको रक्षा गर्नुहुन्छ र अरूको विरोध गर्नुहुन्छ भने उहाँलाई भन्नुहोस् यता नसकेको कुरा नगर्नुहोस् भनिदिनुहोस्। किनभने उहाँ नै त्यो पहिलो व्यक्ति हो जसले केपी ओलीलाई कम्युनिस्टको कुनै पनि चरित्र छैन भन्ने व्यक्ति, कम्युनिस्ट हुनुपर्ने कुनै विशेषता छैन भन्ने व्यक्ति, उहाँमा कुनै किसिमको उदारता छैन भन्ने व्यक्ति, उहाँ संकीर्णता छ भन्ने व्यक्ति, उहाँ व्यक्ति भनेको अत्यन्तै अहंकारी व्यक्ति, निरंकुश व्यक्ति भन्ने व्यक्ति प्रचण्ड भए पहिलो व्यक्ति वामदेव। र उहाँले भन्नुभयो तपाईँ दुईटै पटक राजीनामा दिनुहोस्, तपाईले प्रधानमन्त्रीको राजीनामा दिनुहोस्, अध्यक्षको राजीनामा दिनुहोस् भन्ने व्यक्ति यो पार्टी भित्रको पहिलो व्यक्ति वामदेव गौतम हुनुहुन्छ। आज के भन्नुहुन्छ उहाँ? यो काम सुन्न चाहन्छ र देख्न चाहन्छ, एक सँगसँगै मञ्चमा बसेको देख्न चाहन्छ। आपले पढे तपाईँ ओरिजिनल स्वरूपमा आउनुहोस्। जतिखेर नेपाल मञ्चमा सँगसँगै तपाईँ हामी गणतन्त्रको विरोध केपी ओली गरिरहेका थिए, गणतन्त्रको पक्षमा आन्दोलनको ज्वार भाटा सृष्टि गर्नका लागि बुटवलबाट मोर वामदेव गौतम हिँडेका थियौँ। नेपालगञ्जको सडकमा सँगसँगै र्यालीमा नेतृत्व गरिरहेका थिए। ओलीजी कहाँ थिए? बैलगाडा चढेर वासिङटन पुगे, आन्दोलन गरेर राजपन्थ फाल्ने भनेको केपी ओलीको विश्लेषण गलत हुन्छ। जहिले पनि उहाँ कहिले पनि सृजनकर्ता होइन, निर्माता होइन, उहाँ विध्वंसकारी हो। उहाँ पार्टी एकता कहिले पनि उहाँले गर्नुभएको छैन। एकचोटि मौका पायो, एकता त्यो एकता रहेछ उहाँको प्रधानमन्त्री बन्नको लागि भर्याङको रूपमा प्रयोग गर्नुपर्छ। पूर्व एमालेको तर्फबाट पूर्व माओवादीलाई भर्याङ बनाएर प्रचण्ड कमरेडको पृथ्वीमा चढेर अनि माथि चढिसकेपछि लात्तीले अनि आज प्रचार के गर्नुभएको छ भने प्रचण्डसँग माधव नेपालका कार्यकर्ता हुनु पुग्यो। उहाँले होइन जसले कमरेड प्रचण्डसँग सहमति गरेको, यी दुईटैको हैसियत बराबर। आधा आफै प्रधानमन्त्री केपी ओली, आधा आफै प्रधानमन्त्री प्रचण्ड सहमति गरेको कागज नवयुग पत्रिका, तत्कालीन नेकपा एमालेको मुखपत्र नवयुगको त्यो अङ्क अहिले पनि पढ्नुहोस्। त्यसमा लेखेको छ, त्यसमा के लेखेको छ? पार्टी आलो पालो नेतृत्व गर्ने लेखेको छ। जब उहाँ प्रधानमन्त्री अध्यक्ष भइसकेपछि, पार्टी एकता गरिसकेपछि, केही महिना बितेपछि यसो गर्नु न, अझै आधा अवधि भनेको त चुनावबाट 5 वर्षको आधा 2.5 वर्ष हो। अब प्रचण्डबाट अब पर्नुहुन्छ, तब पर्नुहुन्छ, अब त छोड्दा उहाँ पहिले पनि ठगिनु भएको, पहिले पनि ठगिनु भएको हो। तपाईँलाई थाहा होस्, किन मलाई त केपी ओलीको आन्द्रा भुँडी सबै थाहा छ। 50 वर्षदेखि म केपी ओली चिन्दैछु, 50 वर्ष। प्रचण्ड कमरेड चिन्दैछु 40 वर्षदेखि। प्रचण्ड कमरेड र म पञ्चायत विरोधी आन्दोलनमा सँगसँगै काठमाडौँमा पुरै योजना बनाउने गर्दथ्यौँ र त्यसमा कसरी युवा विद्यार्थी शिक्षकहरूलाई आन्दोलन मैदानमा उतार्ने भनेर निर्देशन दिने गर्दथ्यौँ। उहाँ तत्कालीन समयमा पूर्व माओवादीको अनेक घटक, त्यो मलाई सबै याद छैन है, त्यो एकता केन्द्र थियो कि कुन थियो त्यतिखेर, तर त्यो एकता केन्द्र होस् या माओवादी केन्द्र होस् या नेकपा माओवादी भइसकेका थिएन, 52 सालपछि मात्रै भएको हो। त्योभन्दा पहिले एकता केन्द्र साथ मोटो साथ पातो, यो कम्युनिस्ट पार्टीका मान्छे सबलाई बुझ्नै गाह्रो। अति भयो कति भयो, मनमोहन समूह भयो, पुष्पलाल समूह भयो, तुलसीलाल समूह भयो, कृष्णराज वर्मा समूह हो, विष्णुबहादुर मानव समूह हो, मोहन विक्रम समूह हो, निर्मल लामा समूह हो। कसो बल्लरी अहिले चाहिँ केपी ओलीको गो भन्ने थिएन। यो कोर्डिनेसन हुँदै माले भएको थियो, नेकपा माले भएर मनमोहन जस्तो नेता त्यो पार्टी शाहना प्रधानलाई मिलाएर नेकपा एमाले
केपी ओली कुनै पनि एकताको प्रक्रियामा कहिले पनि सहभागी भएन। कुनै पनि आजसम्मको एकता प्रक्रियाको कुनै पनि ठाउँमा होइन। अधिकांश एकता प्रक्रियामा म आफै र जीवराज आश्रित सबभन्दा बढी हामी दुईजना जीवराज कमरेडहरू 2034 साल पुष्पलाल समूहको मुक्ति मोर्चाबाट विद्रोह गर्यो। पुष्पलाल समूहबाट विद्रोह गरेर मुक्ति मोर्चा खोल्यो। त्यसको नेता हुनुहुन्थ्यो जीवराज आश्रित, सँगै हुनुहुन्थ्यो वामदेव गौतम, सँगै हुनुहुन्थ्यो मदन भण्डारी, सिद्धनाथ नेवारी र अरू सबै नाम कमरेड युवराजले भन्न सक्नुहुन्छ। एक नेताहरू ती सबैहरू मिलेर एकताको कहिले भाँडिएनन्, कुनै भाँडिएन। अहिलेसम्म गरिएको कुनै पनि एकता भाँडिएन, किन एकता हामीले गरेका पहल हामीले गरेका थियौँ। एकचोटि मौका पाएको केपीले त्यो एकता गरेको रहेछ, त्यो भर्याङ बनाएको पो रहेछ। भर्याङबाट प्रधानमन्त्री बन्न पाइसकेपछि भोलिपल्टदेखि प्रचण्डलाई बिहानै तारिक ठोकाउन लगाएको छ बालुवाचार पुग्न, बेलुकै तारिक ठोकाएको छ बालुवाचार। प्रचण्डपति पनि सजिलो मान्छे, बिहान बोलायो बिहान जाने, बेलुका बोलायो बेलुका, 2 घण्टा बोलायो पुरेर बसिरहने, यस्तो बोलाने मान्छे त पाइँदैन। म त 15 मिनट पुग्नु पर्यो भने उठेर बोलाऊ कि मैले कि तल झर्ने हो कि मैले भन्ने मान्छे हो। किन थाहा छ? बिहानै मेरो कुरोले बोलाएको बेलामा चित्त बुझेन, मैले बिहान चोकी लिएर गाडी चढेर हिँडेको मान्छे डराउँछु। ज्ञानेन्द्रको तानाशाहीको सामना गर्ने मान्छे केपी त कुन खेतको मुला भन्छ। तानाशाही सही छ? केपी ओलीको तानाशाही चल्छ? पार्टीमा त्यस्तै किसिमले मन परिचलाएको छ। अहिले सुन्नुभएको छैन तपाईँ? प्रधानमन्त्री भएको हुनाले मैले संविधानको धारा चाहिएन प्रदेश सभा गठन गरे। संसारमा के हुन्छ? नक्कली हेर्नुहोस् त, अहिले कुरा पल्लो खुल्दैछ त्यो कागजमा त धाराको चर्चै छैन। सर्वोच्चमा पठाएको चिठीमा फेला परेछ। अनि त्यो चिठी फेरि रातारात त्यहाँ लुकाउनु खोजिएको छ, रातारात लुकाउनु खोजिएको छ। सबै जाली काम, जाली काम। अनि त्यसपछि त्यहाँ मिलाइकन राष्ट्रपति यस्तो बुझाइने काम गर्न पाइन्छ? संविधानको धारा 85 र संविधानको धारा 76 को उपधारा 7 को उल्लेख गरिएको छ। तपाईँ संविधानको कागज पल्टाएर हेर्नुहोस् त, संविधानको धारा 76 को 7 मा के लेखेको छ? 76 को 7 मा के लेखेको छ भने यदि प्रदेश सभाले प्रधानमन्त्री चुन्न सकेन भने 2 वा 2 भन्दा बढी दलहरूले मिलेर पनि सरकार बनाउन सकेनन् भने कुनै सदस्यले समर्थन कसैसँग पनि सहमति भएन भने मलाई थाहा छ, म प्रधानमन्त्री भएको बेला 7 महिनासम्म प्रधानमन्त्री चुन्न सकेँ। 7 महिनासम्म 8 महिनासम्म चुन्न सकेँ। म 13 महिनामा मैले राजीनामा गरेर म त्यो बेला किन गरेर थाहा छ? पार्टीभित्र के छ? मैले पनि चुनौती दिन सकेँ। मेरो राजीनामा मागे तर संविधान सबै भङ्ग गर्दैछु। संविधान सभा नै भङ्ग गर्न सकिने अधिकार थियो त्यत्रो प्रधानमन्त्री गरिन, अरू घटे राजीनामा। केपी ओलीको एउटा कतिचोटि भने जननाथ कमरेडले प्रधानमन्त्री पदबाट त्याग्नुभयो, किनभने तब पार्टीका नेताहरूले मन पराउँदैनन् भने, कमिटीभित्र नै वाद विवाद भइरहेको छ भने, कमिटीभित्र नै सहमति हुन सकिरहेको छैन भने, विश्वास नै पाउन सकिएको छैन भने, कसैले पनि मनोयोग र पत्याउँदैनन् भने, यस्तो अवस्थामा लोकतान्त्रिक मान्यता बोक्ने मान्छेले लोकतन्त्रबाट आफू छोडिदिन्छ, अर्कोलाई आफू दिन्छ। र केपी ओली यस्तो व्यक्ति हो, घरमा झगडा भयो भने घरै जलाइ। केपी ओली यस्तो मान्छे हो जो मान्छेले संसदमा विवाद भयो भने संसदै भङ्ग गर्ने, पार्टीमा झगडा भएपछि पार्टी नै फोडिने। ल नरहे 5 बजे बस्नु ल
बसुली बजाउन खोजिरहेको छ, बाँसै भाग्दैछु। मलाई घेराबन्दी गर्न खोजिरहेको छ, मलाई असहयोग गरिरहेको छ। किन विवाद बहस गर्नुहुन्छ? छलफल गरौँ न बाबा। कम्युनिस्ट पार्टीमा त छलफल हुन्छ नि कमिटीको बैठकमा। कम्युनिस्ट पार्टी भनेको त छलफल गर्ने थलो हो। कमिटी प्रणालीबाट चल्दछ त्यो। कमिटी प्रणालीबाट चल्ने भएको हुनाले कुनै पनि विषयमा एजेन्डा राखिन्छ। सबभन्दा पहिले व्यवस्थित पार्टीको तरिका के हो भने एजेन्डा पहिले तय गर्नुपर्छ। एउटा विषयमा छलफल बहस गर्नुपर्छ। छलफल बहस गरिसकेपछि निर्णय निष्कर्षमा पुग्नुपर्छ। त्यो निर्णय निष्कर्षलाई सबैले निश्चित रूपमा पालन गर्नुपर्छ। जसले पालन गर्दैन उसमाथि अनुशासनको कारबाही हुन्छ। यही होइन आजसम्म सिकेको कम्युनिस्ट पार्टीको नीतिहरूले सिकेको होइन। त कस्तो पार्टी बनाउन खोजेका हुन्? केपी ओलीहरू होइन। केपी पा भन्यो भने मात्रै हुन्छ। केपीको हनुमान, केपीको दास या सिट ठाडो हुने कार्यकर्ताको पुलिस हुन्छ। इमानदार कार्यकर्ताले त्यहाँ मौका पाउँदैन। त्यहाँ भक्तिभाव राख्नेहरू, उहाँको चरण स्पर्श गर्नेहरू, त्यस्ताहरू मात्रै त्यहाँ आउँछ। त्यो पार्टी होइन। भनिसक्नुभयो कमरेड युवराज घिमिरेले, त्यो माछा बजार। तर माछा बजार पनि सानै हुन्छ। उहाँले ठिकै भन्नु। के भन्नुभयो? त्यो विशाल झमेला दल, मेला झमेला, जात्रा हो। काठमाडौँमा जात्रा हुँदाखेरि देखिन्छ नि, जात्रामा सामेल हुनुहोस्, सदस्य बनिहाल्नुहोस्। अहिले डम्रू बजाउँदै यहाँ अहिले नेपालमा आउनुहुँदैछ। आउनुहोस् केन्द्रीय सदस्य लिएर जानुहोस् भनेर ठाउँमा बाँकेमा एउटा आउँछ, गर्दियामा अर्को आउँछ। विद्यार्थीहरूको टिकट लिएर एउटा आउँछ, त्यसपछि मजदुर किसानको लिएर अर्को आउँछ। एउटा नेता आउँदा ल आउनुहोस्, सदस्य लिएर जानुहोस्, सदस्य पनि जानुहोस्, त्यसपछि एक पोका नेपालगञ्जको मिठाई पनि लिएर जानुहोस्, खोवा। त्यो कम्युनिस्ट पार्टी तमासा। कम्युनिस्ट पार्टीलाई सिद्ध्याउने त्यस्तो पार्टीभित्रको कुरो के हो त? आखिर मनमा जिज्ञासा त्यही। यो नेताहरूको बिचको विवाद के हो त? त्यही। यो तथ्यभन्दा ठुलो कुरो केही हुन्छ? म तथ्य सुनाउन चाहन्छु तपाईँलाई। तथ्य के हो भने केपी ओली पार्टीको अनुशासनमा नबस्ने मान्छे, पार्टीभन्दा आफूलाई माथि राख्ने मान्छे। तर कम्युनिस्ट पार्टी त्यस्तो हुँदैन। पार्टीभित्रको विवादको मूल सुरु कुरो के हो भने हामीले कम्युनिस्ट पार्टी बनाउने कि नबनाउने? कम्युनिस्ट पार्टी बनाउने हो भने कम्युनिस्ट पार्टी बनाउनका लागि क्रान्तिकारी सिद्धान्त दृष्टिकोण उनीहरूले कि नगाल्ने? विधिबाट पार्टी चलाउने कि नचलाउने? नीतिगत मार्गदर्शनमा चल्ने कि नचल्ने? एउटा नेताको लहरमा चल्ने कि एउटा नेताको लहरमा चल्ने कि पार्टीको विधान र पार्टीको दस्तावेजको आधारमा चल्ने? कम्युनिस्ट पार्टी दस्तावेजको आधारमा चल्छ। त्यो दस्तावेजको निर्माण छलफल बहसपछि बल सहमति भएर सिकिन्छ। र अहिले प्रचार के गर्ने गरिएको छ भने अब पुरानो एमाले बिउतिन्छ, पुरानो माओवादी बिउतिन्छ। मरिसकेको पार्टी बिउतिन्छ, भङ्ग गरिसकेको पार्टी फेरि बिउतिन्छ। 2075 सालको जेठ 3 गतेको दिनमा सारा दुनियाँका सामु हस्ताक्षर गरेर 440 जनाको केन्द्रीय कमिटीको अन्त्यभन्दा पहिले दुईटै पार्टीको केन्द्रीय कमिटीको बैठक बसेर अहिलेको मितिदेखि अब यो 1 हप्ताको काम सकेपछि केन्द्रीय कमिटी पनि सबै पार्टीका संगठन भङ्ग भए। घोषणा भएको होइन? त्यो घोषणा भएको कागजमा हस्ताक्षर गरिएको छैन। हस्ताक्षर गरेर निर्वाचन आयोगमा बुझाइएको छैन। निर्वाचन आयोगले पार्टीको नाम हाम्रो दर्ता गरेको छैन। यो निर्वाचन आयोगले चिन्ह भनेको सूर्य चिन्ह दिएको छैन। अब पुरानो कुरामा फर्किन सकिन्छ? सकिँदैन। त्यसो हुनाले पुराना पार्टीहरू भङ्ग भइसके। अब एकताको कति कुनै कामहरू बाँकी छन् भने बाँकी कुरा हो। तर पार्टीको सर्वोच्च अङ्ग महाधिवेशन भएको बेला
पार्टीको विधानले लेखेको छ केन्द्रीय कमिटी हो र केन्द्रीय कमिटी 440 जनाको हुनेछ र 440 जनाको केन्द्रीय कमिटी मध्ये 295 जनाको हस्ताक्षर भएको कागज निर्वाचन आयोगमा निर्देश 295 कति हो 434 अहिले कायम नम्बर हो किन कतिपयको निधन भएको छ कतिपयहरूलाई राजनीतिमा पठाइएको छ वा राजनीतिमा आएका छ त्यो 434 को 295 कति भयो झन्डै 70% 2/3 भन्दा बढी अझै समर्थन हामीले पाएका छौँ कति 315 जनाको र केपी ओली कति जना छन् 100 जना 100 जनाको सेवा हिसाब किताबमा सबैलाई थाहा 100 बढी हुन्छ कि 300 बढी हुन्छ 3 गुणा होइन 3 गुणा भन्दा पनि बढी 3 गुणा भन्दा बढी लाजले वास्तवमा भन्छ नि चुल्लु गरी पानीमा डुबेर मर्नुपर्ने केपी ओली सबले साथ छोडिसक्यो नौ महाधिवेशनमा जितेको फुर्ती देखाउने केपी ओलीसँग 100 जनाको पिछला सानो भागलाई अहिले बनाएका छन् 1500 रातारातमा लाग्यो 1500 जिनको कम्युनिस्ट पार्टीसँग कति सदस्य थाहा छ पार्टी सदस्य संख्या 10 करोड केन्द्रीय कमिटी कति जनाको 400 जना 200 जना पूर्ण सदस्य 2 जना वैकल्पिक सदस्य भनेपछि बलियो पार्टीको केन्द्रीय कमिटी भनेको त्यो तमासा हुँदैन जुन पार्टीको केन्द्रीय कमिटी ठुलो भयो अब बुझ्नुहोस् त्यसको पतन सुरु भयो त्यो राम्रो लाग्यो सिद्धियो तर केपी ओलीको गुट अब सिद्धिने लक्षण हो त्यो फस्टाउने होइन त्यो ओइलाएर कोही जान सकेको हुनाले आउनुहोस् डम्बु बजाउँदै दिनुहोस् केन्द्रीय सदस्य अनि लोभीहरू सबै रियाल छो आउँदै जाने असली मान्दा जाँदैन रियाल छो आउनेहरू पदको निम्ति सिद्धान्तको निम्ति लाग्ने मान्छे सिद्धान्त हेर्छ विचारको निम्ति लाग्ने मान्छे विचार हेर्छ समाज परिवर्तनको निम्ति लाग्ने मान्छे समाज परिवर्तनको कुरा हेर्छ समाज परिवर्तनको निम्ति क्रान्तिकारी निष्ठाका साथ समर्पित हुन चाहन्छ उसले पद र ठुलो चाहँदैन चुनौतीलाई हेर्छ उसले हिजो जस्तै त्याग तपस्या बलिदान गर्ने तयार हुन्छ हिजो जब नेपालगञ्जको सडकमा मान्छेहरूको ओइरो लाग्यो त्यो हजार मानिसहरू त्यहीतिर नेपालगञ्जको चौकुटमा चौराहामा जम्मा भएका थिए र हामी गएका थियौँ केको निम्ति परिवर्तनको निम्ति त्यही पाउँछु भनेर देशले पाओस् जनताले पाओस् भन्ने विचार थियो सुन्दर समाज बनिए बल्ल कम्युनिस्ट पार्टीको सरकार बन्ला शोषण उत्पीडन अन्याय अत्याचार थिचोमिचो भेदभाव सबै सकिएला युवाहरूले रोजगारी पाउला किसानहरूको कल्याण होला दलितमाथि अत्याचार समाप्त होला मुस्लिम समुदायले गौरवका साथ बस्न पाउला महिला पुरुष समान अधिकार सहित अघि बढ्ला साना बालबालिकादेखि बुढापाकाहरू सबैको हित कल्याण होला सबै वर्ण तहका र आदिवासी जनजातिदेखि सबै समुदायहरू इज्जत प्रतिष्ठाका साथ अगाडि बढ्ला र यो देश विकासको बाटोमा जाला समाजवाद आउला सामाजिक न्याय पाउला समानताको अनुभूति होला कम्युनिस्ट पार्टीले मात्रै न्याय दिन सक्दछ सबैलाई न्याय दिन त्यही सोचेको है केपी ओलीको सरकारको समयमा भ्रष्टाचार फस्टायो उखान टोक्का केपी ओलीको काको खान टोक्का यस्तो कुरा भन्दै कि घाँसी लागे अब तपाईँ टिकट काटेर बस्नुहोस् अब रेल आउँदैछ छुट्ट तपाईँको यी माघको 5 गते रेल आउँछ टिकट काटेर बस्नु यस्तो हुन्छ हावापानी 10 वर्षपछि ट्रेन आउने बेला छ यो महिनाको माघमा अब ट्रेन चल्छ ट्रेनको अत्तो पत्तो छैन 17 मा ट्रेन चढ्ने घर-घरमा पाइपलाइन जोडिन्छ ग्यास चुल्हाबाट अत्तो पत्तो के भन्छ कफाडी कफले संसारलाई विश्वास गर्न सकिन्छ प्रधानमन्त्री जस्तो ओदामा बसेको मान्छे कफाडी हुन मिल्दैन सुहाउँदैन यहाँ कामकाजी मान्छे चाहिन्छ वचनको पक्का मान्छे चाहिन्छ इमानदार मान्छे चाहिन्छ ढाँट छल झुट र बेइमानी गर्ने मान्छेको त्यहाँ कुनै काम छैन
चाहिँ उहाँ प्रधानमन्त्री हुन अयोग्य मान्छे हो। उहाँले प्रधानमन्त्री भएर प्रतिष्ठा गिराउनु भएको छ। यो पार्टीको शिर निहुराउनु भएको छ। हामी हुँदा हुँदा दुनियाँका शक्तिहरूलाई उहाँले बिसाउने कुरा गर्नुभएको छ। कहिले भनिदिया छ रामको जन्म नेपालमा भएको छ, कसैलाई थाहै छ के कुरा गरिरहेको छ, कसको लहडी मान्छे जे मन लाग्यो के भनिदिएको छ। यस्तो लहडी मान्छेलाई हाम्रो देशमा प्रधानमन्त्री पार्टीको अध्यक्ष पायौँ, हाम्रो त शिर नै निमुरी भएको छ। के गौरव भएको थियो हामीले यस्तो मौकाको फाइदा उठाउँदा दुनियाँलाई विश्वास दिलाएका थियौँ। अब पार्टीमा छलफल होला, कस्तो किसिमको आर्थिक नीति अवलम्बन गर्ने हो, के तरिका अपनाउँदाखेरि विकासको गति प्राप्त गर्ने हो, जनताले साँच्चै परिवर्तनको अनुभूति गर्ने हो। यी सबै कुराहरूमा सबैका अनुभवहरू लिएला, सबैको विचारहरू लिएला, पार्टीमा घनीभूत छलफल चल्ला। अनेक प्रधानमन्त्री 3 प्रधानमन्त्री भएको यो पार्टी 3 प्रधानमन्त्री अनेकौं प्रधानमन्त्री भएका यी सबैको अनुभवको साटासाट गर्नु पर्दैन। केपी ओली आफ्नो सर्वज्ञाता था, संसारको जम्मै ज्ञान केपी ओली मात्रै छ। हामी सबै मूर्ख स्वाट त्यसो पनि हुन्छ। कसैलाई नमान्ने, कसैलाई सम्मान नगर्ने, त्यसो भएको हुनाले सुरुदेखि केपी ओलीको प्रवृत्तिको रूपमा म त सठी साझै उभिरहेको प्रचण्ड कमलले सुरुमा गाह्रो हो। किनभने उहाँलाई कसैले भन्दैनन् कि वास्तवमा कसैले भन्दैनन् भने उहाँलाई खेर के पर्यो भन्दाखेरि अहिले म भर्खरै पूर्व माओवादीबाट आएको छु, आएर विभिन्न नचाउन आयो होला भने मलाई बोल्यो। तर उहाँलाई असह्य भयो। जब माधव नेपाललाई र माधव नेपालको नजिक भएका मान्छेलाई देख्न नसकेपछि यति अत्याचार गर्नु छैन है, त्यति भने के पुग्यो। पहिले पूर्व एमाले हुँदा थाहा छ तपाईँ, पार्टीका कार्यकर्तालाई चुनिकन आँखा लगाए। त्यो भएपछि घनश्याम घोषालले भन्नुभएको थियो केपी ओलीले कुन कार्यकर्ताको रगत कस्तो छ, कुन ब्लड ग्रुप छ, कस्तो खकाको जाँच गर्नुहुन्छ, अन्त्येष्टि हुँदा डिएनए टेस्ट गर्नुहुन्छ। आफूसँग मिल्यो अपराधी भए पनि जेलमा, मिलेन असल योग्य भयो भने पनि पाख लगायो। यहाँहरू त यो नेपालमा त्यो बेलामा मेची महाकाली अभियान चलिरहेको बेलामा याद होला तपाईँलाई, अशोक कुमार यहीँ हुनुहुन्छ, यहाँ जिल्लाको अध्यक्षलाई समेत एक शब्द बोल्न नदिने, यहाँको सचिव यहीँ हुनुहुन्छ, मञ्चमै चल्न दिएन। तर बाबा कौन यहीँ हुनुहुन्छ, सब भुक्तभोगी को नाम नलिउँला, मेरो नाम के हुँदैन। आज कौन खाली फल्ना फलाउ नाम मात्रै याद गर्नुहुन्छ, याद गर्नुहुन्छ। तपाईँहरू सबै हुनुहुन्छ नि यहाँ एकछिन, कति भोग्नु हो तपाईँहरूले पीडा पीडा भोग्दा जिउ त ठुलो भयो। तपाईँहरू त ठुलो भयो, मेरो के भयो, यता बजार राख्नु मलाई बिजार्नु, उता बजार राख्नु मलाई बजार। तर यो जिउ कङ्क्रिटको बनिएको छ, वज्र कठोर छ। यो वीरेन्द्र, महेन्द्र, ज्ञानेन्द्र सब खालका तमासाहरूको सामना गरेर आएको शरीर कसैको सामने झुक्न जाने, यातना भोगेर आइयो, जेल बसेर आइयो, चुनौतीको सामना गरियो, गणतन्त्रको एक्लो विपुल पुगियो, अरू पार्टीहरू साथमा आए, एक्लो हामी खडा भयौँ। त्यो बेलामा शान्ति प्रक्रियामा ल्याउनको लागि माओवादी जनयुद्धलाई प्रचण्ड कमलसँग सहकारीको रूपमा अगाडि बढियो। त्यसपछि युवराज कुमार यहीँ हुनुहुन्छ, त्यतिखेर उहाँले जानुभएको थियो रोल्पामा, रोल्पाको होलेरीमा आमसभा थियो। यो आमसभा भइरहेको बेलामा प्रचण्ड कमलले मलाई फोन गर्नुभयो, मलाई बोलाउनु भयो, म आउँदिनँ। गिर्जालाई बोलाउनु भयो, गिर्जा आऊ पनि भन्नुभयो, म जान सक्दिनँ, किन हामीलाई त वरिपरि पुलिसले पिछा गरेर साथमा बसेर। त्यसो मैले वामदेवलाई भने, वामदेव तयार हुनुभयो। त्यो बेलाको वामदेव कमल तपाईँले सल्युट छ, अहिलेको वामदेवलाई के भन्नु के भन्नु त्यो। त्यसो उहाँले त्यतिखेर चाहिँ तपाईँ जानुभयो, ठ्याक्क चाहिँ होलीको सभामा भाषण गर्नुभयो। दुवैजनाले भाषण गरिसकेपछि मैले भनेको थिएँ, खुरुकको एउटा चिया पसलमा पस्नु होला,
चिया खाए जस्तो गर्नु होला। साँझ परिसकेपछि कोही आउलान्, यसो आँखाको इसारा गर्लान्, अनि शरीर फटाफट पछि पछि जानु होला। सन्तोष बुढा आउनुभएछ, उहाँले दिएर राम्रो वार्ता थियो त्यो। अनि त्यो वार्ता गरे बापत पार्टीमा बैठक भयो। बैठकमा केपीले कुरा गर्नुभयो, यो माओवादीसँग वार्ता गरेर सहमति गर्ने बामले माथि कारबाही गर्नुपर्छ भन्ने मान्छे केपी। मैले भने बामले माथि कुनै कारबाही हुँदैन, मैले पठाएको छु, सबै जिम्मा मेरो हुन्छ, बामलेलाई कुनै दोष दिन पाइँदैन। सकी साथ है माओवादीहरूको बारेमा त्यतिखेर के बोल्नुभएको थियो सबै कुरामा सबै रेकर्ड ल्याइदिनु थालेको छ। सीमा नागेर भनेपछि कुनै पनि चिज सीमा नागेर है। जिम्मेवार मान्छेले जिम्मेवार तरिकाले बोल्दछ, स्थितिको विश्लेषण गर्दछन्, समग्र पक्षलाई विषय विचार गरेर अगाडि बढ्दछन्। यो नगरिकन उहाँ भोजपेच, जसलाई पनि अपमान, जसलाई पनि साढे तुच्छ ढङ्गले व्यवहार गर्ने प्रवृत्ति उहाँमा छ। उहाँमा कम्युनिस्ट आचरण नै छैन, लोकतान्त्रिक तन्त्र नै छैन, राम्रो संस्कार नै सिकाउनुहुन्न। उनीहरूको नाम राखेका छन् के थाहा छ? साइबर सेना। सुन्नुहोस् है, त्यस्तै छन् तिनीहरू, साइबर सेना। अर्को पुनः एकजना धुन्धुकारी दल, सुन्नु एकजना धुन्धुकारी दल। अर्को दिन भन्नु बिर्सेन, रावण सेना। कृपया यस्तै फरक भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।